नमस्कार सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल ट्रेडिस्टकमा। र आज चाहिँ म तपाईहरुलाई बुक बिल्डिङ मेथड अफ आइपिएसी भनेको के हो र यसको बारेमा चाहिँ तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। र बुक बिल्डिङ मेथडको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी डिफ्रेन्ट मेथड अफ रेजिङ क्यापिटलको बारेमा कुरा गरौँ। कम्पनीलाई रन गर्नको लागि चाहिँ फन्डको आवश्यकता पर्छ र यो फन्ड चाहिँ कम्पनीले कसरी कलेक्ट गर्छ त भन्दाखेरिमा एउटा आइपिओको थ्रु कलेक्ट गर्छ। त्यसैगरी अर्को भनेको चाहिँ एफपिओ अथवा राइट इस्युको थ्रुबाट कलेक्ट गर्छ भने अर्को प्राइभेट प्लेसमेन्टबाट चाहिँ कलेक्ट गर्छ र प्राइभेट प्लेसमेन्ट चाहिँ प्राइभेट कम्पनीहरूको लागि लागू हुन्छ। र आइपिओमा चाहिँ हामीले दुईटा मेथडबाट चाहिँ फन्ड कलेक्ट गर्छ। एउटा भनेको चाहिँ फिक्स प्राइस र अर्को भनेको चाहिँ बुक बिल्डिङ मेथड। र फिक्स प्राइसको बारेमा त हामीलाई थाहा नै छ, जुन अहिले लागू भइरहेको छ त्यो फिक्स प्राइस हो। र अब यो बुक बिल्डिङ भनेको चाहिँ के हो त, यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ। र बुक बिल्डिङ भनेको चाहिँ पब्लिक अफरिङको अल्टरनेटिभ मेथड हो। र यो मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरिमा एउटा इस्यु म्यानेजर हुन्छ, जसलाई चाहिँ हामी बुक रनर पनि भन्छौँ, जसले चाहिँ सेक्युरिटिजको डिमान्ड कति छ भन्ने कुरा चाहिँ इन्भेस्टरहरूबाट चाहिँ डिटरमाइन गर्छ। र यसरी इन्भेस्टरहरूबाट सेक्युरिटिजको डिमान्ड कति छ भनेर डिटरमाइन भइसकेपछि चाहिँ सेक्युरिटिजको ट्रु भ्यालु कति हो भन्ने कुरा पनि यसले पत्ता लगाउने गर्छ। र यसरी चाहिँ डिमान्डबाट चाहिँ सेक्युरिटिजको ट्रु भ्यालु पनि डिटरमाइन गरिन्छ। र यसरी इन्भेस्टरहरूबाट कलेक्ट हुने डिमान्डको आधारमा पब्लिक इस्युको लागि प्राइस डिटरमाइन गरिन्छ। र यो कुरा चाहिँ इस्यु म्यानेजरहरू बिच नै कन्फिडेन्सियल हुन्छ। जुन चाहिँ हाम्रो प्राइस छ, त्यसै गरी डिमान्ड भन्ने कुरा कति छ भन्ने कुरा चाहिँ इस्यु म्यानेजर बिच चाहिँ कन्फिडेन्सियल हुन्छ। र विश्वको डेभलप क्यापिटल मार्केटहरूमा चाहिँ यो बुक बिल्डिङ मेथड चाहिँ पहिलेदेखि नै लागू भइसकेको छ। र इस्यु म्यानेजरले चाहिँ पोटेन्सियल इन्भेस्टर जस्तै हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भयो, त्यसै गरी इन्स्टिट्युसनल इन्भेस्टरहरू भयो, यिनीहरूबाट चाहिँ उनीहरूले बाई गर्न चाहेको आशय मूल्य र क्वान्टिटीहरू चाहिँ प्राप्त गर्ने गर्छन्। र इस्यु म्यानेजरले चाहिँ बिडको लागि आह्वान गर्छ, जुन चाहिँ पब्लिक अफरिङको समयमा चाहिँ इस्यु म्यानेजरले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ बिडको लागि चाहिँ आह्वान गर्ने गर्छ। र इन्भेस्टरहरूले चाहिँ इस्यु कम्पनीले फिक्स गरेको रेन्जमा रहेर चाहिँ बिड गर्ने गर्छन्। र यो बिड गर्ने भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरले हो, जेनरल पब्लिकले होइन। र उनीहरूले कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट, त्यसै गरी पर्फर्मेन्स अप्रेजल आदिको आधारमा चाहिँ बिडमा सहभागी हुन्छन्। यदि कम्पनीको बेस इन्डिकेटरहरू चाहिँ राम्रो छ भने त्यसको डिमान्ड पनि बढी हुन्छ। र यदि फाइनेन्सियल इन्डिकेटर, त्यसरी फाइनेन्सियल पर्फर्मेन्सहरू चाहिँ यदि नराम्रो छ भने त्यो कम्पनीको सेयरको डिमान्ड लो हुन्छ। र यसरी बिड ओपन भएको केही समयपछि चाहिँ कम्पनीले बिड क्लोज गर्छ। र बिड क्लोज भइसकेपछि चाहिँ जेनरल पब्लिकहरूको लागि चाहिँ सेयर इस्यु हुन्छ। सो पहिला सुरुमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन अथवा इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ बिडको लागि ओपन हुन्छ। र यसरी बिड कम्प्लिट भइसकेपछि चाहिँ जेनरल पब्लिकहरूलाई चाहिँ सेयर इस्यु हुन्छ। र पब्लिकलाई सेयर आउँदाखेरिमा चाहिँ जहिले कट अफ प्राइसभन्दा 10% डिस्काउन्ट भएर फिक्स प्राइसमा आउने गर्छ। र अब हामी कुरा गरौँ त्यसपछि बुक बिल्डिङ मेथडको प्रोसेसहरूको बारेमा। अब हामी कुरा गरौँ के सबै कम्पनीहरूले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ इस्यु गर्न सक्छन् त भन्ने कुरामा चाहिँ मैले यहाँ तपाईँहरूलाई धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को रिक्वायरमेन्टहरू चाहिँ यहाँ राखिदिएको छु। कस्तो कस्तो कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ इस्यु गर्न सक्छन् त भन्दाखेरिमा यहाँ 4वटा क्राइटेरिया मेन्सन गरिएको छ। यदि यो 4वटा क्राइटेरिया यदि मिट गर्छ भने त्यस्तो कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ इस्यु गर्न सक्छ। र त्यो क्राइटेरिया चाहिँ के हो त भन्दाखेरिमा चाहिँ कम्पनी विगत 3 वर्षदेखि चाहिँ नाफामा सञ्चालन रहेको हुनुपर्छ। त्यसै गरी कम्पनीको एजिएमले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ इस्यु गर्न सक्ने भनेर चाहिँ एप्रुभल दिएको हुनुपर्छ भने तेस्रो क्राइटेरिया भनेको चाहिँ कम्पनीको पर सेयर नेटवर्थ चाहिँ पर सेयर क्यापिटलको 150% हुनुपर्छ। अर्थात् पर सेयरको नेटवर्थ चाहिँ 150 रुपिस हुनुपर्छ। त्यसै गरी अर्को फोर्थ क्राइटेरिया भनेको चाहिँ कम्पनीले चाहिँ
रेटिङ एजेन्सीहरूबाट चाहिँ एभरेज अर एबोभ एभरेजको रेटिङ पाएको हुनुपर्छ। अर्थात् यदि हाम्रो एभरेज रेटिङ भनेको 3 हो, यदि 3 अथवा 3 भन्दा माथिको 2, 1 यदि रेटिङ पाएको छ भने चाहिँ त्यस्तो कम्पनीले बुक बिल्डिङ मेथडबाट आइपिओ इस्यु गर्न सक्छ। सो 4वटा क्राइटेरिया के हो त भन्दाखेरिमा 3 इयर्सदेखि प्रफिट, त्यसै गरी एजिएमबाट एप्रुभल, त्यसै गरी 150 रुपिस नेटवर्थ र एभरेज रेटिङ अथवा त्योभन्दा माथिको रेटिङ पाएको कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ इस्यु गर्न सक्छ। त्यसैले यो बुक बिल्डिङ मेथड भनेको चाहिँ सबै कम्पनीहरूको लागि होइन भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। यसरी माथिको 4वटा क्राइटेरिया मिट गरेको कम्पनीहरूले चाहिँ योग्य संस्थागत लगानीकर्ताबाट अर्थात् हाम्रो इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट खरिद आशय मूल्य प्राप्त गर्नुपर्नेछ र यसरी प्राप्त भएको आशय मूल्यको आधारमा चाहिँ धितोपत्रको बिक्री मूल्य सीमा निर्धारण गरी योग्य संस्थागत लगानीकर्तालाई निष्कासित धितोपत्रको 40% र सर्वसाधारण लगानीकर्ताको लागि 60% धितोपत्र निष्कासन गर्नुपर्नेछ। अर्थात् यसरी आशय मूल्य प्राप्त गरिसकेपछि चाहिँ जति सेयर इस्यु गर्नुपर्ने हो त्यसको 40% चाहिँ हाम्रो इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि छुट्याइन्छ भने हामी पब्लिक जनरल पब्लिकको लागि चाहिँ 60% चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। यो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ जुन अहिले 5% दिइरहेको थियो त्यसलाई चाहिँ बढाएर अहिले 40% चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिएको छ भने सर्वसाधारण लगानीकर्तालाई चाहिँ मात्र 60% दिएको छ र यसले गर्दाखेरिमा चाहिँ जो जनरल पब्लिक छन् उनीहरूले पाउने सेयर चाहिँ घट्न जान्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले सङ्गठित संस्थाले उपनियम 3 बमोजिम योग्य संस्थागत लगानीकर्तालाई निष्कासन गरेको धितोपत्र बजारमा सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न सक्ने छैन। अर्थात् यसरी जो इन्स्टिट्युसनल इन्भेस्टरहरू छन् उनीहरूले प्राप्त गरेको सेयर चाहिँ 6 महिनासम्म चाहिँ सेल गर्न सक्दैनन् र यो नियम चाहिँ जनरल पब्लिकलाई लागू हुँदैन, मात्र यो इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ 6 महिनासम्म आफूले पाएको सेल जुन बुक बिल्डिङ मेथडबाट पाएको आइपिओ छ त्यसलाई चाहिँ सेल गर्न सक्दैनन्। अब कस्तो संस्थागत लगानीकर्ता अर्थात् इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ यसरी बुक बिल्डिङ मेथडबाट इस्यु गरेको आइपिओ चाहिँ खरिद गर्न योग्य हुन्छन् त भन्दाखेरिमा चाहिँ यहाँ लिस्ट दिएको छ। कमा चाहिँ सूचीकृत सङ्गठित संस्था अर्थात् नेप्सेमा लिस्टेड भएका संस्थाहरू, त्यसै गरी विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था जस्तै एडिबिएल भयो, त्यसै गरी सामूहिक लगानी कोष व्यवस्थापक, त्यसै गरी सामूहिक लगानी कोषका योजना, त्यसै गरी मर्चेन्ट ब्याङ्कर, त्यसपछि मान्यता प्राप्त अवकाश कोष, त्यसै गरी बोर्डले समय समयमा तोकेको अन्य कोष वा कम्पनी वा संस्था, त्यसै गरी बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन सम्बन्धी अन्य व्यवस्था बोर्डले निर्देशिकामा तोके बमोजिम हुनेछ। यसरी चाहिँ यसरी मेन्सन गरिएका इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ बुक बिल्डिङ मेथडबाट जारी भएको आइपिओ बाई गर्न चाहिँ योग्य हुन्छन्। र अब हामी नेक्स्टमा कुरा गरौँ बुक बिल्डिङ मेथड अनुसार चाहिँ कसरी आइपिओ इस्यु हुन्छ त भन्दाखेरिमा सबैभन्दा पहिला चाहिँ हाम्रो जुन कम्पनी छ जसले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ इस्यु गर्दैछ त्यसले चाहिँ इस्यु म्यानेजरसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ फर्स्टमा। र बुक बिल्डिङ विधि अनुसार धितोपत्र निष्कासन गर्न चाहने सङ्गठित संस्थाले चाहिँ यस विधि अनुरूप गर्नुपर्ने कार्य सम्पन्न गर्ने प्रयोजनको लागि बोर्डबाट अनुमति प्राप्त निष्कासन तथा बिक्री प्रबन्धकसँग सम्झौता गर्नुपर्ने हुन्छ। र यसरी इस्यु म्यानेजर अर्थात् इस्यु म्यानेजर चाहिँ हामी क्यापिटल भन्छौँ, त्यो कुनै एउटा क्यापिटलसँग चाहिँ कम्पनीले चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। र सङ्गठित संस्थाले स्वचालित विद्युतीय प्रणाली मार्फत बुक बिल्डिङ सम्बन्धी कार्य सञ्चालन गर्ने सम्बन्धमा धितोपत्र बजारसँग सम्झौता गर्नुपर्ने हुन्छ। त्यसै गरी उपदफा 1 बमोजिम गरिने सम्झौतामा कुनै कुरा संलग्न गर्नुपर्ने गरी बोर्डले तोकिदिएमा सो समेत उक्त सम्झौतामा संलग्न गर्नुपर्ने हुन्छ। एडिसनल एग्रिमेन्टहरू चाहिँ यदि कुनै बोर्डले चाहिँ तोकिदिएको छ भने त्यो पनि त्यसमा चाहिँ संलग्न गर्नु पर्यो। र स्टेप 2 मा भनेको चाहिँ
एउटा प्रारम्भिक विवरण पत्र चाहिँ तयार गर्नुपर्ने हुन्छ। यसरी बुक बिल्डिङ अनुसार धितोपत्र निष्कासन गर्नको लागि चाहिँ सङ्गठित संस्थाले चाहिँ बिक्री प्रबन्धकको परामर्शमा चाहिँ प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्ने हुन्छ। उक्त विवरण पत्रको चाहिँ मुख्य पृष्ठमा चाहिँ बुक बिल्डिङ विधिबाट योग्य संस्थागत लगानीकर्तालाई गरिने धितोपत्र निष्कासन सम्बन्धी विवरण पत्र भनेर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र प्रारम्भिक विवरण पत्रमा चाहिँ के कुरा हुन्छ त भन्दाखेरिमा नियमावलीका अनुसूची 5 बमोजिमका विवरणहरू हुन्छ। त्यसै गरी निष्कासन गरिने धितोपत्रको सङ्ख्या अर्थात् क्वान्टिटी, त्यसै गरी त्यसको अनुमानित मूल्य, त्यसै गरी मूल्याङ्कनको आधार र औचित्य चाहिँ प्रिलिमिनरी अर्थात् प्रारम्भिक विवरण पत्रमा चाहिँ मेन्सन गरिएको हुन्छ। र थर्ड भनेको चाहिँ डिस्कसन छलफल कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। कोसँग त भन्दाखेरिमा इन्स्टिट्युसनल इन्भेस्टरहरूसँग। यसरी सङ्गठित संस्थाले चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकको सहभागितामा चाहिँ दफा 5 बमोजिम तयार पारिएको प्रारम्भिक विवरण जुन हामीले अहिले स्टेप 2 मा हेऱ्यौँ विवरण पत्र, त्यो विवरण पत्रमा चाहिँ योग्य संस्थागत लगानीहरूलाई सहभागी गराएर चाहिँ छलफल कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। र उक्त दफा 1 बमोजिम सञ्चालन गर्ने छलफल कार्यक्रमका लागि कार्यक्रम सञ्चालन गर्ने समय र स्थान तोकी कम्तीमा 7 दिन अगाडि योग्य संस्थागत लगानीकर्तालाई लिखित रूपमा वा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरी जानकारी गराउनुपर्ने हुन्छ। अर्थात् यसरी छलफल कार्यक्रम सञ्चालन गर्नुपर्दा चाहिँ 7 दिन अगाडि चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ लिखित रूपमा वा राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ सूचना प्रकाशित गरेर चाहिँ समय र स्थान जुन छलफल गर्ने हो त्यो कार्यक्रम सञ्चालन गरिने समय र स्थान तोकेर चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। त्यसरी निष्कासन तथा बिक्री प्रबन्धक सङ्गठित संस्थाले छलफल कार्यक्रम सञ्चालन गर्ने मितिभन्दा कम्तीमा 7 दिन अगाडि प्रारम्भिक विवरण पत्र वेबसाइटमा राख्नुपर्ने हुन्छ। यसरी छलफल गरिने मितिभन्दा 7 दिन अगाडि नै बिक्री प्रबन्धक तथा सङ्गठित संस्थाले चाहिँ प्रारम्भिक विवरणपत्र चाहिँ वेबसाइटमा राख्नुपर्नेछ। सङ्गठित संस्थाले छलफल कार्यक्रममा उक्त संस्थाको पछिल्लो 3 वर्षको लेखा परीक्षण भएको वित्तीय विवरण अर्थात् अडिटेड फाइनेन्सियल स्टेटमेन्ट पनि उपलब्ध गराउनु पर्नेछ। यति भइसकेपछि स्टेप 4 मा जाउँ। स्टेप 4 मा चाहिँ इन्टेन्डेड प्राइस अथवा आशय मूल्य चाहिँ हामीले इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र सङ्गठित संस्थाले निष्कासन तथा बिक्री प्रबन्धकको सहयोगमा योग्य संस्थागत लगानीकर्तासँग निजले चाहेको न्यूनतम खरिद सङ्ख्या, आशय मूल्य र सोको मूल्याङ्कन विधिसहित प्रारम्भिक विवरण पत्रमा सुझाव माग गर्नुपर्ने छ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा जुन कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ इस्यु गर्न लागेको हो उसले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट चाहिँ उनीहरूले कति किता सेयर खरिद गर्न चाहे, त्यसपछि कति मूल्य तिरेर खरिद गर्न चाहे त्यो कुरा चाहिँ प्रारम्भिक विवरण पत्रमा सुझाव माग गर्नुपर्ने हुन्छ। र योग्य संस्थागत लगानीकर्ताले छलफल कार्यक्रम समाप्त भएको 5 कार्यदिनभित्र लिखित रूपमा खरिद गर्न चाहेको न्यूनतम धितोपत्र सङ्ख्या, खरिद आशय मूल्य तथा मूल्याङ्कनको आधारसहित प्रारम्भिक विवरण पत्रको सम्बन्धमा आफ्नो सुझाव दिन सक्नेछन्। यसरी योग्य संस्थागत लगानीकर्ताले यसरी डिस्कसन सकिएको चाहिँ 5 कार्यदिनभित्र चाहिँ लिखित रूपमा आफूले कति किता खरिद गर्न चाहेको, त्यसै गरी आफूले कति मूल्य तिरेर चाहिँ खरिद गर्न चाहेको सो कुराको सहित प्रारम्भिक विवरण पत्रमा सुझाव दिन सक्नेछन्। त्यसै गरी सङ्गठित संस्था यसरी डिस्कसन अथवा प्राइसको बारेमा चाहिँ आशय मूल्य प्राप्त गर्नको लागि चाहिँ कम्तीमा 10 योग्य संस्थागत लगानीकर्ताहरूबाट चाहिँ आशय प्राप्त गर्नुपर्ने हुन्छ। र आशय पत्रहरू प्राप्त हुन नसकेमा सङ्गठित संस्थाले अनुमानित मूल्य पुनरावलोकन गरी आशय मूल्य प्राप्त गर्न सक्नेछन्। भनेको मतलब चाहिँ यदि उपदफा 3 बमोजिमको आशय पत्रहरू प्राप्त हुन नसकेमा चाहिँ सङ्गठित संस्थाले चाहिँ अनुमानित मूल्य अर्थात् जुन अनुमानित मूल्य पहिले तोकेको छ त्यसलाई चाहिँ चेन्ज अथवा पुनरावलोकन गरी पुनः आशय मूल्य प्राप्त गर्न सक्नेछन्। यसरी आशय मूल्य पेश गर्ने योग्य संस्थागत लगानीकर्ताले पेश गरेको आशय मूल्य दफा 9 बमोजिमको मूल्य सीमाभित्र परेमा वा सोभन्दा बढी भएमा यस निर्देशिका बमोजिम सञ्चालन हुने बोलकबल प्रक्रियामा अनिवार्य रूपमा सहभागिता जनाउनु पर्नेछ।
यसरी आशय मूल्य पेश गर्ने योग्य संस्थागत लगानीकर्ताहरूले यदि पेश गरेका आशय मूल्य चाहिँ मूल्य सीमाभित्र परेमा अथवा सोभन्दा बढी भयो भने चाहिँ बोल कवल प्रक्रियामा चाहिँ अनिवार्य रूपमा सहभागिता जनाउनु पर्नेछ। जुन आशय मूल्य दिने सङ्गठित संस्थाहरू छन् उनीहरूले चाहिँ कम्पलसरीली बिडिङमा चाहिँ इन्भल्भ हुनुपर्ने छ। र अब हामी कुरा गरौँ स्टेप 5 मा चाहिँ सेलिङ प्राइस लिमिट चाहिँ कसरी तोक्ने अर्थात् धितोपत्रको मूल्य सीमा चाहिँ कसरी निर्धारण गर्नुपर्ने भन्ने कुराको बारेमा सङ्गठित संस्थाले योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आशय मूल्यको अध्ययन गरी धितोपत्रको आधार मूल्य तय गर्नुपर्ने छ। सङ्गठित संस्थाले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट प्राप्त भएको आशय मूल्य अर्थात् इन्स्टिट्युसनल इन्भेस्टरले हामी यति प्राइसमा चाहिँ यति क्वान्टिटी सेयर किन्न चाहिँ चाहन्छौँ भनेर जुन आशय पत्र पेश गरेका हुन्छन् त्यसको अध्ययन गरेर चाहिँ प्राइस लिमिट जुन प्राइस छ त्यो चाहिँ प्राइस लिमिट चाहिँ तोकिन्छ। यसरी आधार मूल्य तय भए पश्चात चाहिँ धितोपत्रको बिक्री मूल्य सीमा निर्धारण गर्नुपर्ने हुन्छ र धितोपत्रको मूल्य सीमा निर्धारण गर्दाखेरिमा चाहिँ माथिल्लो सीमा आधार मूल्यमा 20% थप गर्दा कायम हुने मूल्य र तल्लो सीमा आधारमा मूल्यमा 20% घटाउँदा हुने मूल्य काम चाहिँ गर्नुपर्ने छ। यसरी चाहिँ लिमिट अर्थात् त्यसै गरी स्टेप 6 मा चाहिँ के हुन्छ त भन्दाखेरिमा बोर्डलाई चाहिँ आइपिओ इस्यु गर्नको लागि चाहिँ एप्लिकेसन दिनु पर्यो र बोर्डमा धितोपत्र दर्ता गराउन तथा बुक बिल्डिङ विधिबाट निष्कासन गर्न स्वीकृतिको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ र यसरी सङ्गठित संस्थाले आफ्नो सम्पूर्ण धितोपत्र दर्ता गराउन तथा बुक बिल्डिङ विधिबाट निष्कासन गर्नको लागि चाहिँ निष्कासन तथा बिक्री प्रबन्धक मार्फत धितोपत्रको बिक्री मूल्य सीमा समेत उल्लेख भएको विवरण पत्र तयार गरी स्वीकृतिको लागि बोर्ड समक्ष निवेदन दिनुपर्ने छ। सङ्गठित संस्थाले चाहिँ आफ्नो धितोपत्र दर्ता गराउन तथा बुक बिल्डिङ विधिबाट चाहिँ सेयर चाहिँ इस्यु गर्नको लागि चाहिँ आफ्नो बिक्री प्रबन्धकको थ्रुबाट चाहिँ धितोपत्रको बिक्री मूल्य सीमा समेत उल्लेख गरेर चाहिँ स्वीकृतिको लागि बोर्डमा चाहिँ एप्लिकेसन दिनुपर्ने छ र उपदफा 1 बमोजिम पेश भएको निवेदन र अन्य कागजातको अध्ययन गरेर यदि यो उपयुक्त देखिएमा चाहिँ धितोपत्र दर्ता गरी बुक बिल्डिङ विधिबाट निष्कासन गर्न तयार पारेको विवरण पत्र चाहिँ प्रकाशन गर्न बोर्डले उसलाई पर्मिसन दिन्छ। र स्टेप 7 मा यसरी बोर्डबाट चाहिँ एप्रुभल भइसकेपछि चाहिँ बिडिङ हुन्छ र यो बिडिङमा चाहिँ जेनरल पब्लिकको लागि होइन, यो बिडिङ भनेको चाहिँ जो इन्स्टिट्युसनल इन्भेस्टरहरू छन् उनीहरूले चाहिँ बिडिङ गर्ने हो र पब्लिकलाई आउँदाखेरिमा चाहिँ त्यो बिड गरिएको प्राइसमा कटअफ प्राइस निकालिन्छ र त्यो कटअफ प्राइसको 10% डिस्काउन्ट गरेर चाहिँ हामी जेनरल पब्लिकलाई आउँछ। सो धेरैजनाको के भ्रम छ भन्दाखेरिमा चाहिँ हामी पब्लिकले पनि बिड गर्ने हो कि भनेर चाहिँ धेरैजना इन्भेस्टरहरूले सोचिरहनु भएको छ भने बिडिङमा चाहिँ पार्टिसिपेट हुने भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू मात्रै हो। र बोल कवल गर्नुपर्ने दफा 8 को उपदफा 2 बमोजिम विवरण पत्र प्रकाशन गर्न बोर्डबाट स्वीकृति प्राप्त भएको बढीमा 10 कार्यदिनभित्र निष्कासन तथा बिक्री प्रबन्धकले योग्य संस्थागत लगानीकर्ताहरूलाई बोल कवलमा सहभागी हुन आह्वान पत्र प्रकाशन गर्नुपर्ने हुन्छ र आह्वान पत्र प्रकाशन भएको 7 कार्यदिनपछि बोल कवलमा भाग लिन सक्ने व्यवस्था गर्नुपर्ने छ। त्यसरी बोल कवल सुरु भएको 4 कार्यदिनसम्म खुल्ला राख्नुपर्ने छ र आवश्यक भएमा बोर्डको स्वीकृति लिई बोल कवल अर्थात् बिडिङ समय थप गर्न सकिनेछ। त्यसरी योग्य संस्थागत लगानीकर्ताले बोल कवलका लागि आवेदन गर्दा बिक्री मूल्य सीमाभित्र आफूले लिन चाहेको धितोपत्रको लागि आवेदन पेश गर्नुपर्ने छ। यसरी बिडिङमा चाहिँ आफूले लिन चाहेको मूल्य त्यसै गरी क्वान्टिटी चाहिँ मेन्सन गर्नु पर्यो। त्यसै गरी आशय मूल्य पेश गरेका योग्य संस्थागत लगानीकर्ताले बोल कवलका लागि आवेदन गर्दा आशय मूल्य पेश गर्दा उल्लेख गरिएको धितोपत्र सङ्ख्या र मूल्यभन्दा कम हुने गरी बोल कवल गर्न पाइने छैन। यसको मतलब चाहिँ जुन सुरुमा हामीले यहाँ इन्स्टिट्युसनल इन्भेस्टर जुन 10 वटा मिनिमम 10 वटा इन्स्टिट्युसनल इन्भेस्टरहरू राखेर चाहिँ आशय मूल्य प्राप्त गरेका थियौँ र त्यो आशय मूल्य प्राप्त गर्ने बेलामा जो पार्टिसिपेट भएका थिए अर्थात् जसले चाहिँ आशय मूल्य दिएका थिए उनीहरूले जति आफूले किन्न चाहेको त्यो क्वान्टिटी अथवा जति
प्राइस चाहिँ हाममा बाई गर्न चाहिँ आएको हो त्यो प्राइस र क्वान्टिटी कम हुने गरी चाहिँ बोलकबल गर्न पाउने छैनन् र कुनै एक योग्य संस्थागत लगानीकर्ताले निष्कासित धितोपत्रको 20% बढी धितोपत्रको लागि बोलकबल प्रस्ताव पेश गर्न पाइने छैन। अर्थात् कुनै एउटा इन्स्टिट्युसनल इन्भेस्टरले जति इस्यु गर्न लागेको हो त्यसको 20% बढी चाहिँ बिडिङ गर्न त्यसको 20% बढीको लागि बिडिङ गर्न पाउने छैन जसले गर्दाखेरिमा चाहिँ एउटै इन्स्टिट्युसनलले चाहिँ सबै सेयर हाई प्राइसमा चाहिँ सेयर बिडिङ गरेर चाहिँ सबै सेयर लिन सक्दैनन् यो प्रोभिजनको कारणले गर्दाखेरिमा चाहिँ। र अर्को भनेको चाहिँ सङ्गठित संस्थासँग कुनै स्वार्थ बाजिने भएमा योग्य संस्थागत लगानीकर्ता बोलकबल प्रक्रियामा सहभागी हुन पाउने छैनन्। यदि कुनै इन्ट्रेस्ट छ भने चाहिँ यदि सङ्गठित संस्थासँग आफ्नो कुनै इन्ट्रेस्ट छ भने त्यस्तो केसमा पनि यो संस्थागत लगानीकर्ताले बिडिङमा इन्भल्भ हुन सक्दैनन्। त्यसैगरी योग्य संस्थागत लगानीकर्ताले कबल गरेको 100% रकम तोकिएको निष्कासन बैङ्क खातामा जम्मा गर्नुपर्ने वा आवेदकको बैङ्क खातामा रोक्का राख्नुपर्ने वा गुड फर पेमेन्ट चेक पेश गर्नुपर्ने छ र यो बिडिङ गर्दाखेरिको पेमेन्टको कुरा भयो। र अब कुरा गरौँ कट अफ प्राइस। अब बिडिङ गरिसकेपछि चाहिँ एउटा कट अफ प्राइस चाहिँ निर्धारण गरिन्छ र यो कट अफ प्राइस चाहिँ कसरी निर्धारण गरिन्छ भन्ने कुरा चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ। अब हामी हेरौँ कट अफ मूल्य चाहिँ कसरी निर्धारण गरिन्छ भन्ने कुराको बारेमा। र कट अफ मूल्य निर्धारण गर्नको लागि चाहिँ यहाँ इक्जाम्पलमा चाहिँ हामीले 10 लाख युनिट सेयर चाहिँ इस्यु गरेको छ भने योग्य संस्थागत लगानीकर्ताको लागि चाहिँ 10 लाख किता रहेको र बोलकबल मार्फत आवेदनको अवस्था चाहिँ यस्तो छ। 3टा इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ 250 प्राइसमा 50,000 किताको लागि चाहिँ एप्लाई गरेका छन्। त्यसै गरी 7 वटाले 245मा 1,50,000, त्यसै गरी 10 वटाले 235मा 2 लाख र 17 जनाले 230मा 2,50,000, त्यसै गरी 15 जनाले 228मा 2,75,000 किता, त्यसै गरी 21 जनाले 225 रुपियाँमा 5 लाख, त्यसै गरी 15 जनाले 220मा 3 लाख किता चाहिँ एप्लाई गरेका छन्। र हामीले हेर्दै जाँदाखेरिमा चाहिँ सुरुमा 50,000, त्यसपछि 50,000मा र दोस्रोमा 1,50,000 गरेर यहाँ 2 लाख किताको लागि एप्लाई भइसक्यो। त्यसै गरी फेरि 2 लाख किताको लागि एप्लाई गर्दा यहाँ 4 लाख, त्यसै गरी 6,50,000, 9,25,000 र यहाँसम्म आइपुग्दाखेरिमा चाहिँ 10 लाख किता चाहिँ एप्लाई भयो। र यसरी यहाँ चाहिँ 6 अर्थात् 6औँ सिरियल नम्बरमा आउँदाखेरिमा चाहिँ यहाँ 10 लाख किताको लागि एप्लाई भइसकेको छ र यो 10 लाख कितामा चाहिँ फुल्ली सेयर चाहिँ सब्सक्राइब हुन्छ र यसरी जहाँ चाहिँ सेयर फुल्ली सब्सक्राइब हुन्छ त्यसलाई चाहिँ हामीले कट अफ प्राइस भन्छौँ र कट अफ प्राइस चाहिँ यहाँ 225 रुपियाँ भयो। र 225 रुपियाँ भइसकेपछि चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरिमा माथि नै 9,25,000 किता चाहिँ एप्लाइड भइसक्यो र मात्र 75,000 किता बाँकी छ र यो 75,000 कितामा चाहिँ 21 जनालाई चाहिँ प्रपोर्सनेटली चाहिँ बाँडिन्छ। यसरी चाहिँ 225 चाहिँ हाम्रो कट अफ प्राइस जुन र यहाँ 225 कट अफ प्राइस छ भने यो 228मा एप्लाई गर्नेले 3 रुपियाँ फिर्ता पाउँछन्, त्यसै गरी 230मा एप्लाई गर्नेले 5 रुपियाँ, त्यसै गरी 35मा 10 रुपियाँ गरेर चाहिँ यसरी बढी बिडिङ गरेको पैसा चाहिँ फिर्ता हुन्छ। यसरी चाहिँ हाम्रो कट अफ प्राइस चाहिँ निर्धारण गरिन्छ। उपदायक बमोजिम कट अफ मूल्य निर्धारण गरेपछि कट अफ मूल्य सोभन्दा माथिल्लो मूल्यमा कबल गर्ने सबै आवेदकहरूको माग बमोजिमको धितोपत्र कट अफ मूल्यमा बाँडफाँड गर्नुपर्ने छ। त्यसरी कट अफ मूल्यमा आवेदन गर्ने लगानीकर्ताले माग बमोजिमको धितोपत्र बाँडफाँड गर्न नपुगेमा समानुपातिक अर्थात् प्रोपोर्सनेट रूपमा चाहिँ बाँडफाँड गर्नुपर्ने छ। योग्य संस्थागत लगानीकर्ताले कबल गरेको मूल्य कट अफ मूल्यभन्दा कम भएमा त्यस्तो योग्य संस्थागत लगानीकर्तालाई धितोपत्र बाँडफाँड गरिने छैन। अर्थात् यदि बिड गरेको प्राइस चाहिँ कट अफ मूल्यभन्दा कम छ भने त्यस्तो केसमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले सेयर पाउँदैनन् र बाँडफाँड नपरेको रकम बाँडफाँड भएको 3 कार्यदिनभित्र इन्ट्रेस्टसहित फिर्ता गर्नुपर्ने वा खाता फुकुवा गर्नुपर्ने हुन्छ। र जेनरल पब्लिकलाई यसरी बुक बिल्डिङ अनुसार चाहिँ जेनरल पब्लिकलाई चाहिँ कुन प्राइसमा चाहिँ सेयर इस्यु हुन्छ त भन्दाखेरिमा धितोपत्र निष्कासन मूल्य सर्वसाधारणलाई धितोपत्र जारी गर्दा चाहिँ
दफा 13 बमोजिम निर्धारण भएको कट अफ मूल्यमा 10% छुट दिई निष्कासन गर्नुपर्ने हुन्छ। यसरी हामीले माथि हेर्दाखेरिमा चाहिँ 225 रुपियाँमा चाहिँ हाम्रो कट अफ प्राइस निर्धारण भएको छ। यसरी कट अफ प्राइस निर्धारण भएको 10% छुट दिएर चाहिँ हामी जेनरल पब्लिकलाई चाहिँ सेयर इस्यु हुन्छ। अर्थात् 225मा चाहिँ 10% डिस्काउन्ट गर्दाखेरिमा चाहिँ 202.5 रुपियाँमा चाहिँ हामी जेनरल पब्लिकलाई चाहिँ सेयर इस्यु हुन्छ। सो हामी जेनरल पब्लिकलाई सेयर आउँदाखेरिमा चाहिँ फिक्स प्राइसमै सेयर आउने हो। बुक बिल्डिङमा बिडिङ गर्ने भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले मात्रै हो। र अब हामी स्टेप 10 मा कुरा गरौँ क्वान्टिटी, प्राइस र अलटमेन्ट। निष्कासन, खरिद तथा बाँडफाँड सम्बन्धी व्यवस्था। सर्वसाधारणलाई धितोपत्र खरिदको लागि आवेदन दिन न्यूनतम सङ्ख्या 50 किता हुनुपर्ने छ। यसरी बुक बिल्डिङमा मेथडबाट चाहिँ सेयर एप्लाई गर्दाखेरिमा चाहिँ मिनिमम 50 किता एप्लाई गर्नुपर्ने हुन्छ। त्यसै गरी सङ्गठित संस्थाले धितोपत्र बाँडफाँड गर्दा प्रति आवेदनको न्यूनतम 50 किता पाउने गरी बाँडफाँड गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ के भन्न खोजिएको हो भन्दाखेरिमा चाहिँ आवेदन दिनेले 50 किता दिनुपर्ने हुन्छ र बाँडफाँड हुँदाखेरिमा चाहिँ यदि सेयर पर्यो भने पनि 50 किता चाहिँ एकजनाले पाउँछ। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा चाहिँ मेरो च्यानल ट्रेड स्टकलाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।